वेस्ट बेंगल वॉलेंटियर हेल्थ एसोसिएशन बेसिक हेल्थ केयर दार्जिलिंग का टोली राज्य स्तरीय एडुलेसन कन्फरेंस में सहभागिता जनाउन कोलकाता प्रस्थान गरेका छन्। रंगली रंगेट खंड का 15 जना बाल बालिकाहरू उक्त कन्फरेंस में सहभागी रहनेछ भनी टोली का प्रतिनिधि सिका खवास मिकल प्रधानले जानकारी गराएका छन्। सर्वप्रथम त म यस च्यानललाई धन्यवाद दिन चाहन्छु किनभने यस च्यानलको माध्यमद्वारा म के भन्न चाहन्छु भने विशेष गरिकन हामी रङ रङ्गियर खण्ड अन्तर्गत रहेको वेस्ट बङ्गाल भोलिन्टियर हेल्थ एसोसिएसन जसले 15 वर्षदेखि यस क्षेत्रमा रङ रङ्गियरभित्र हामीले काम गरिरहेका थियौँ र आज हामी यसरी म स्वयं निकल प्रधान एसिस्टेन्ट फिल्ड कोअर्डिनेटर कक्रुङबाट भने मसँग मेरो सहयोगीहरू लामाहट्टा टिस्टाबेरी तकदाबाट पनि मेरो सहयोगीहरू साथसाथमा हाम्रा आरआर ब्लकबाट हाम्रो 15 जना एडोलेसन्स नानीहरूलाई लिकन हामी कलकत्ता स्टेट लेभल एडोलेसन्स कन्फरेन्स एटेन्ड गर्न गइरहेको छौँ जहाँनिर हामी वेस्ट बङ्गालभित्रको सबै नानीहरू त्यहाँनिर उपस्थित हुनेछ र विशेष गरी त्यस कन्फरेन्समा हाम्रो पहाडबाट हाम्रा नानीहरूले जो अहिलेसम्म जुन प्रोग्राम हामी उहाँहरूले गर्दैछन् जुन एक्टिभिटीहरू गर्दैछन् ती बारेमा उहाँहरू प्रेजेन्टेसन गर्नेछन् भने अनि पहाडको कतिवटा कल्चरहरू पनि लिएर उनीहरू त्यहाँनिर गएर भोलि अनि पर्सिको दिन 2 दिने स्टेट लेभल कन्फरेन्स एटेन्ड गर्नेछन्। र अहिले जुन तपाईँले कुरा गर्नुभयो जुन सांस्कृतिक कार्यक्रम रहेको छ भन्ने कुरो चाहिँ के कार्यक्रमहरू चाहिँ रहेछ? हाम्रा नानीहरूले त्यहाँनिर गएर नृत्य अनि स्किटहरू गर्नेछन्। जो नृत्य अनि स्किट उनीहरूले अहिले विशेष गरी स्पेसली अर्ली म्यारेज जो अहिले एकदमै अर्ली म्यारेज यसरी यो बढेर गएको छ यसलाई रोक्नको निम्ति के कस्तो गर्नपर्ने हो भन्ने कुरोमा उनीहरूले यो पनि त्यहाँनिर गएर उनीहरूले स्किटद्वारा त्यहाँनिर उनीहरूले प्रदर्शन गर्नेछ। कति दिनको कार्यक्रम छ यो? यो कार्यक्रम भोलि अनि पर्सिको दिन रहनेछ र हामी शनिबारको दिन चाहिँ त्यहाँबाट हामी फेरि फर्किनेछौँ। नानीहरू कतिजना नानीहरूले त्यो कार्यक्रममा सहभागिता रहने यस कार्यक्रममा हाम्रो रङ्गली रङ्गेटबाट 15 जना नानीहरू छन् जसमा लामाहट्टा जिपीका पनि छन् भने तकदा जिपी रङ्गली जिपी रामपुरिया जिपी तक्लिङ 1 ग्राम पञ्चायत अनि तक्लिङ 2 ग्राम पञ्चायत गरिकन जम्मा 15 जना नानीहरू। भनेपछि यो तपाईँले स्टेट लेभलमा जुन अब एउटा कन्फरेन्समा एटेन्ड गरेर आएपछि जुन आफ्नो क्षेत्रमा कस्तो प्रकारले तपाईँले काम गर्नुहुन्छ या पहिला दिन कसरी गरेर आउनु हुँदैछ? हाम्रो यो एनजिओ जुन छन् वेस्ट बङ्गाल भोलिन्टियर हेल्थ एसोसिएसन जसले चाहिँ रङ्गली रङ्गली ब्लकभित्र चाहिँ 2008 हामीले काम गरिरहेका छौँ र हाम्रो मोटिभ चाहिँ के छ भने हाम्रो एडोलेसन्स नानीहरूलाई असल बाटोमा लानु हो किनभने आजको वर्तमान समयमा चाहिँ हाम्रो एडोलेसन्स नानीहरू धेरै यसरी कुबाटोमा परेका छन् र हाम्रो एउटा मोटिभ छ यी नानीहरू असल बाटोमा हामी लान चाहन्छौँ किनभने भविष्यमा गएर हाम्रा कर्णधारहरू पनि यी नानीहरू नै हुन् यस कारणले गर्दाखेरि यी नानीहरूलाई हामीले असल बाटो देखाउनको निम्ति नै हाम्रो एउटा मोटिभ छ। थ्याङ्क यू। सो फर्स्ट अफ अल आई वुड लाइक टु विस अ भेरी वार्म गुड इभिनिङ एन्ड आई एम रबिना राई टुडे फ्रम एडोलेसन्स ग्रुप वी आर गोइङ टु कलकत्ता फर द इन्टरनेसनल कन्फरेन्स विच विल बी हेल्ड अन 26th and 27th अफ जुलाई। सो टुडे आई एम फिलिङ भेरी ब्लेस्ड एन्ड काइन्ड अफ दिस एनजिओ प्रोभाइड्स अस अ ब्रोड प्लेटफर्म इन विच वी क्यान एक्सप्लोर एन्ड we can go there and meet various personalities to which we can develop our personality. So I feel very blessed today. र भन्छ तिम्रो जति सिकेराहरु आफ्नो क्षेत्रमा आफ्नो एउटा उसमा कसरी काम गर्छ, how should you work? So we were already taken for various trainings in Mal Bazar and Tagda. So we learned there many things and we did awareness programs in our region like for both guardians and parents about early marriages, drug addictions and children rights and many more. Thank you. Jun timro euta Kolkata jadaichu hai conference ko lai kasto anubhav bhairako cha? मलाई चाहिँ धेरै नै राम्रो लागिरहेको छ है किनभने अब यो अपर्च्युनिटी सबैले पाएको छैन है अब हामी थुप्रै ग्रुपहरूबाट आएको छ है थुप्रै जग्गाहरूबाट आएको छौँ अब जसलाई भन्दाखेरि आरआर ब्लकबाट थुप्रै जग्गाबाट जस्तो रामपुरिया भयो कुकुम तक्लिङ टिस्टाभेली तक्दाबाट है हामी सबै थुप्रै ग्रुपहरूबाट एक एकजना नभए दुईजना सिलेक्ट भएर आएको छौँ है अनि मलाई प्राउड फिल भइरहेको छ है कि म पनि जानु पाएँ
कति समयदेखि यो एनजिओसँग जोडेर काम गरिँदैछ र म यो एनजिओसँग जोडेको चाहिँ बिफोर लास्ट इयर हो अनि धेरै कुराहरू सिक्नु पाएँ है मैले यस एनजिओबाट जस्तो कि अब आफ्नोको लागि है आफ्नो नभए आफ्नो फ्यामिलीको लागि नभए आफ्नो साथीभाइहरूको लागि है अनि कस्तो प्रकारले काम गराइ हुन्छ त आफ्नो एरियामा कुन कुन विषयलाई लिएर काम गराइ हुन्छ आफ्नो एरियामा हामीले चाहिँ ज्यादा जस्तो अर्ली म्यारेजपट्टि अनि वेस्ट म्यानेजमेन्टहरूपट्टि अनि एकअर्कालाई सघाउनु पर्ने त्यस्तो विषयहरूमा चाहिँ हामीले कामहरू गरिरहेको छ। यो समयमा सबै फोनमा मस्त हुने समय हो र तिमीहरू हगि एउटा कलकत्ता एउटा कन्फरेन्सको लागि जाँदैछौ जुन सोसियल उइसको लागि के भन्न चाहन्छौ आफ्नो साथीभाइहरूलाई? म चाहिँ यही भन्न चाहन्छु भन्दाखेरि फोनबाट हुनु त हामीले धेरै नलेज पाउँछौँ है अब घरमै बसे बसे हामी संसार पनि घुम्न सक्छौँ तरै पनि अब हामीले प्र्याक्टिकली यसरी आएर पनि नलेज लिएको चाहिँ राम्रो हो है अनि म मेरो साथीहरू मेरो जति पनि मेरो भाइ बहिनीहरू छ उनीहरू इन्करेज गर्न चाहन्छु कि आउँदो दिनमा है सबैजना आएर यसरी पार्टिसिपेट गरिदिने है आफ्नो नलेज ज्ञानहरू बढ्छ म त्यही भन्छु। ओके थ्याङ्क यू। हस् म तक्दाबाट मेरो म तक्दा युनिटको हो र म असिस्टेन्ट फिल्ड कोअर्डिनेटर भएर अहिलेसम्म कार्यरत छु सिन्स 2008 र विशेष गरी हाम्रो यत्रो वर्षपछि हामी धेरै वर्षपछि हामीले हाम्रो एडोलेसन नानीहरू जो ग्रुप फर्मेसन गरिराखेको थियौँ हाम्रो गाउँ गाउँ भिलेज लेभलमा त्यो नानीहरूबाट आज हामीले यो नानीहरूलाई यतिको सक्षम बनाउन पुग्यौँ कि उनीहरूलाई अहिले हामीले स्टेट लेभलसम्म हामीले एउटा एडोलेसन कन्फरेन्समा लाने योग्यको बनाउन सकिराखेको छौँ र विशेष गरी यो चाहिँ नानीहरूलाई एउटा है एउटा चेन्ज मेकर जो गराउने एउटा जुन एउटा उद्देश्यले हामी उहाँहरूलाई लिएर जाँदैछौँ यो विशेष हाम्रो वेस्ट बङ्गाल भोलिन्टियर हेल्थ एसोसिएसनमा बेसिक हेल्थ केयरको एउटा हाम्रो उद्देश्य नै यही हो कि उनीहरूले केही गर्न सकोस् भन्ने नानीहरू आफै सेल्फ केही गर्न सकोस् भन्ने हाम्रो हेतुले हामीले उनीहरूलाई गरिराखेको छौँ र हाम्रो यो नानीहरू जति जाँदैछ यो नानीहरू हाम्रो यति मात्रै होइन बेसिक हेल्थ केयरसँग जोडिएको हाम्रो थुप्रै नानीहरू 100+ बेसी नानीहरू हामीसँग जोडिएको छ र यसमा हामीले छानेर केही नानीहरूलाई मात्रै हामीले लिएर जाँदैछौँ र हामीले चाहिँ भिलेज लेभलदेखि लिएर जिपी लेभल अनि ब्लक लेभल अनि डिस्ट्रिक्ट लेभलसम्म बनाएर नानीहरूलाई अहिले हामीले स्टेट लेभलको कन्फरेन्समा एटेन्ड गर्न गइराखेको छौँ र लास्ट हाम्रो 2023 पनि हामीले डिसेम्बरमा हामीले तक्दामा ब्लक लेभलमा हामीले एउटा इन्टरफेस मिटिङ राख्यौँ र त्यहाँनिर पनि हामीले थुप्रै नानीहरूसँग यसरी प्रोग्रामहरू गर्न पाइराखेको छौँ र अहिलेको रवाना चाहिँ हाम्रो विशेष गरी हामी कलकत्ता स्टेट लेभल एडुकेसन प्रोग्राममा जाइ गइरहेको छौँ।